మీరు ఆన్లైన్ టీవీ. नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ मेरो अनलाइन टिममा. साथमा छु म मेजन. मेरो साथमा चाहिँ दुईजना स्पेसल गेस्टहरू हुन्छ. पछिल्लो समयमा युट्युबमा अलिकति हाइट कम भएका व्यक्तिहरू धेरै भाइरल भइरहनु भएको छ. यसै क्रममा चाहिँ पछिल्लो समय एकदमै दुईजना क्युट दिदी बहिनीहरू हुनुहुन्छ है, रिना र मनिषा. यति भने बित्तिकै उहाँलाई चिनिसक्नुभयो होला. दुई तिन दिनमा उहाँहरू धेरै भाइरल हुनुभएको छ, धेरै च्यानलमा आइसक्नु भएको छ. उहाँहरू भाइरल मात्र हुनुभएको छैन होइन, उहाँहरूको दिदी बहिनीको माया देखेर पनि एकदमै मलाई होइन दाहा लाग्यो क्या. म काश्मीर पनि यस्तो दाजुभाइ भएको भए हुन्थ्यो जस्तो लाग्छ होइन. दुईजनालाई वेलकम टु मेरो अनलाइन टिभी. अहिले के गरिरहनु भएको छ? आफ्नो परिचय छोटकरीमा दुईजना दिन, तपाईँको नाम होइन, कति पढ्नुहुन्छ तपाईँ दिनुहोस् पहिला. मनिषाले अनि देन. मेरो नाम मनिषा श्रेष्ठ, म अहिले टुवेल्भमा पढ्दैछु. घर सिन्धुपाल छु. हालसाल अहिले पाटन ढोका. कहाँ पढ्नुहुन्छ र कति वर्ष पढ्नुभयो? म अहिले हालसाल पाटन सेकेन्डरी स्कुलमा पढ्छु. कति वर्ष तपाईँको एज? 17 वर्ष. तपाईँको पनि छोटो मिठो होइन, आफ्नो परिचय दिन. मेरो नाम किरिना श्रेष्ठ, घर सिन्धुपाल छु. हाल पाटन ढोका ललितपुर, ललितपुर पाटन ढोका. अनि म पढ्ने स्कुल चाहिँ पाटन माध्यमिक विद्यालय. ए अहिले टुप्रोमा पढ्दैछु. मेरो एज चाहिँ 20. कलेजमा पनि एउटा बेन्चमा बस्नुहुन्छ दुईजना? हजुर हजुर, कतिको खुसी लाग्छ यति छोटो समयमा दुईजना होइन धेरैको माया पाउनु भएको छ. तपाईँको भिडियो हेरेर हामी पनि होइन अन्तर्वार्ता लिनु भएको छौँ होइन. कतिको खुसी लाग्छ, म भाइरल क्विनै भन्छु होइन. भाइरलमा त्यही नराम्रो ज्वरो टाइपको भाइरल होइन कि, राम्रो प्रकारको भाइरल हो कि. कतिको खुसी लागेको छ म रिनालाई नै सोधेँ. एकदम खुसी लागिरहेछ. तपाईँलाई चाहिँ? धेरै धेरै खुसी लागिरहेछ. सुरुमा मिडियामा आउँदाखेरि यतिको चर्चा र माया पाउँछु जस्तो लाग्थ्यो तपाईँलाई? थिएन. तपाईँलाई यति धेरैको यति धेरै मिडियामा बोल्न पाउँछु, यति धेरै माया पाउँछु जस्तो लाग्दैन. ठुलो भएर चाहिँ के भन्ने विचार छ रिनालाई? ठुलो भएर पछि होइन, फ्युचरमा चाहिँ के भन्ने, भविष्यमा चाहिँ के भन्ने हुन्छ नि सपना सोचको पनि, कसैको डक्टर, कसैको नर्स, कसैको टिचर होइन, कसैको इन्जिनियर. रिना चाहिँ के भन्ने ठुलो भएर? मैले अहिलेसम्म सोचेको छैन. पहिला चाहिँ आफ्नो स्टडी कम्प्लिट गर्ने अनि त्यसपछि फ्युचरमा जे हुन्छ त्यही गर्ने. हजुर. तपाईँलाई चाहिँ तपाईँको त अलिक फरक जस्तो लागेको थियो होइन, के भन्ने छ? सपना चाहिँ हुन्छ नि, के छ तपाईँको? कलाकार बन्ने है. कलाकार त अहिले धेरै राम्रो छ. जिरो फिल्म थाहा छ इन्डियन शाहरुख खानको? तपाईँ जस्तै होइन, मान्छेको हाइटले केही पनि हुँदैन, मन चाहिँ राम्रो हुनुपर्छ होइन. जस्तो तपाईँ जस्तो क्यारेक्टरको जिरो छ, हेर्नुहुन्छ होला नि? हल्का अस्ति हेरेको थिएँ एकचोटि. ट्रेलर चाहिँ हेर्नुभएको थियो? हजुर. खुसी लाग्यो होला है आफ्नो स्टोरी समेत. तपाईँ पनि भविष्यमा कलाकारै भन्ने? हजुर. एक्टिङ चाहिँ सिक्नु भएको छ कि छैन? हल्का. तपाईँले एक्टिङ त मैले औ चाहेको खण्डमा सिक्ने है, कसैले सिकाउँछु भने सिक्नुहुन्छ है? हजुर. मनिषा रिनाले हाम्रो च्यानल हेरिरहने मेरो अनलाइन टिभीमा हेर्नेलाई दर्शकलाई एउटा मिठो गीत दुईजनाले एउटा गीत गाइदिनु. कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु. हेर्दा म जीव जान खाइ लाग्दो, जागिरे मर्दा परियो, इमान्दारी केटालाई जवान दिने मन थियो. खैनी चुर खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर, ओठे कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ. दिदीको मगनी त भएको छैन नि होइन? छैन. प्रेम प्रस्ताव चाहन्छ भन्दै म तिमीलाई मन पराउँछु भने चाहिँ भन्छ भन्दैन कसैले कलेजमा? छैन छैन. अब सिन्धुपाल्चोक चाहिँ कहिले जाने? अब माघमा हुन्छ. कलेजको बिदा हुँदाखेरि दसैँमा जानुभयो कि भएन? गएको. गएको हजुर. सिन्धुपाल्चोकमा रमाइलो कि काठमाडौँमा रमाइलो? जहाँ बस्यो त्यही, जहाँ बस्यो त्यहाँ रमाइलो. तपाईँलाई चाहिँ कहाँ कहाँ घुम्नु मन लागेको छ? नेपाल बाहिर चाहिँ कहाँ जाने इच्छा छ? कस्तो नेपाल बाहिर हुनाले? आउट कन्ट्री हुन्छ नि, विदेश जाने इच्छा छ कि छैन? छैन. तपाईँलाई अहिलेसम्म छैन? अब त तपाईँहरू भाइरल भइसक्नुभयो, धेरैको माया पनि पाउनु भएको छ, विदेशको यात्रामा होइन तपाईँलाई आयो भने जानुहुन्छ है? खोइ जान्छ होला, जान्छ होला.
युट्युबमा तपाईँ युट्युब बेसी हेर्छु भन्नुभएको छ, युट्युबमा चाहिँ बेसी चाहिँ के हेर्नुहुन्छ? युट्युबमा चाहिँ सिरियल फिल्म सिरियल तपाईँलाई सिरियल हो कुन सिरियल मनपर्छ मनिषालाई? हिन्दी सिरियल हेर्छ म त। अहिले चाहिँ एकदमै सिलसिला चलेर जस्तै मनपर्छ हो? हजुर सिलसिला बदल्छ कि नागिन? नागिन पनि मनपर्छ। तपाईँको चाहिँ नागिन कि सिलसिला? नागिन सिलसिला बदल्थे रिस्तो कहानी इन्टरनेटवाला ल दुईजना हेर्नुहुन्छ। आफूहरू चाहिँ कस्तो प्रकारको सिरियल खेल्ने भोलि अफर आयो भने? जस्तोमा अफर आउँछ त्यस्तै। नेपाली नायिका चाहिँ को मनपर्छ? अन्त साम्रागी, प्रियङ्का, वर्षा, तेर, स्वस्तिमा हुनुहुन्छ होइन? सबै मनपर्छ। सबै मनपर्छ, म एकदम चलाएको छु। इच्छा त होला नि त आफूहरू पनि खेल्ने होइन? जस्तो यति मिठो गाउनुहुन्छ, पहिला सिक्नु भएको थिएन सङ्गीत केही पनि? छैन। अब त सिक्नु होला नि त खोइ जे पनि खोइ भन्नुहुन्छ सिकिन्छ होला बिस्तारै बिस्तारै। यति सानै हुनुहुन्छ होइन, पहिला त पढाइ कम्प्लिट गर्ने अनि मात्रै है? कतिसम्म पढ्ने इच्छा छ तपाईँको? अब त्यो त सोचे पढाइ गर्दै जाँदा कतिसम्म हुनुहुन्छ अब त्यो पछि नै थाहा हुन्छ। फर्स्ट टाइम काठमाडौँ चाहिँ कहिले आउनुभएको थियो? यसरी त्यसरी मात्रै आएको सानो पनि आउनुभएको थियो? यस सानो हुँदा पहिला नै आएको थियो, आएको थियो पुरा एकचोटि मात्र आएको थियो बाबासँग कि बाबा मम्मीसँग ठुलो बाबासँग बाबासँग अनि मम्मीसँग। क्लासमा चाहिँ सबभन्दा तपाईँको दुईजना त बेस्ट फ्रेन्ड भइहाल्यो होइन, कोसँग मिल्नुहुन्छ त? प्रायः जस्तो सबै मिल्छ, सबैको प्रिय मनिषा सबै चाहिँ सबैजना मिल्छ, सबैजना राम्रोसँग बोल्छ, सबैजना बोल्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। मनिषा चाहिँ के गर्नु मनपर्छ? उहाँले चाहिँ युट्युब भनिसक्नु भयो, तपाईँलाई चाहिँ के गर्नु मनपर्छ? गीत गाउनु नाच्नु हो? त्यस्तै हो। कतिको राम्रो नाच्नुहुन्छ? नाच्न त त्यति आउँदैन। गीत गाउनु चाहिँ आउँछ? मनिषा त पर्फेक्टै देखिसकेँ मैले होइन, गीत त त्यति राम्रो आउँदैन। नसिकन यति राम्रो गाउनुहुन्छ होइन तपाईँहरूलाई होइन, यति धेरै माया पनि गर्नुहुन्छ कसैले होइन, कसैले यस्तो हेप्ने यस्तो गर्नु भएको छैन नि है, कसैले पनि माया पाइरहनु भएको छ है, जहाँ गए पनि कसैले गाली गर्नुहुन्न। मनिषालाई चाहिँ मिठो चाहिँ के बनाउनु आउँछ? सबभन्दा मिठो चाहिँ के बनाउँछ मनिषाले? आलु फ्राई होला। आलु फ्राई तपाईँले चाहिँ? मलाई त खासै मिठो पकाउनु आउँदैन। बहिनी नै प्यारो छ, बहिनीले पकाइहाल्छ मिठो पकाउँछ भन्ने न दिदी बहिनी त्यस्तो हुन्छ क्या घर घरमा होइन, बहिनीहरूलाई चाहिँ यसले मिठो पकाउँछ फकाउँदै यसले पकाउनु लाउने क्या बहिनी होइन है। वेट चाहिँ कति छ तपाईँको? वेट त थोरै छ, हाइट त जस्तो 3.5 फिट भन्नुभयो होइन, वेट चाहिँ कति छ? त्यस्तै 27-28 होला। 27-28 तपाईँको? खोइ होला 10-15। 10-15 त होइन, उहाँ 28 भन्छ तपाईँभन्दा अलिकति बहिनीलाई बेसी काम लगाएर दिजा मोटाएको जस्तो छ। जस्तो घरमा फ्यामिलीमा कतिजना हुन्छ तपाईँहरूको? सातजना होला। सातजना? अनि दिदी दाजुभाइ दिदी बहिनी कतिजना हो तपाईँ कि? दुईजना मात्रै दिदी बहिनी हो कि? दुई दिदी बहिनी, एकजना दाइ, अनि बुवा मम्मी बुवा दाइ हुनुहुन्छ, दाइ भाउजू। दाइले बिहा गर्छु भएको छ? हजुर। दाइको हाइट चाहिँ कति छ लगभग तपाईँलाई थाहा छ? धेरै अग्लो हुनुहुन्छ कि नर्मल? तपाईँहरूभन्दा अग्लो कि हामी भन्दा अग्लो हुनुहुन्छ? हामीभन्दा चाहिँ अग्लो छ। भाउजू चाहिँ कति हुनुहुन्छ? भाउजू त अग्लो हुनुहुन्छ। दाईभन्दा अग्लो भाउजू? अलिक अग्लो। दाइले नि के गर्नुहुन्छ घरमा? घरमा यतै हुनुहुन्छ दाइ। ए यहाँ हुनुहुन्छ? हजुर यहाँ शङ्खमुर बस्नुहुन्छ। भाउजू पनि यतै? हजुर भाउजू सिलाइ बुनाइ गर्नुहुन्छ, दाइ ह्यान्डिक्राफ्ट। ह्यान्डिक्राफ्ट गर्नुहुन्छ? हजुर। तपाईँहरूको घरको अवस्था चाहिँ कस्तो छ? बुवा आमा हुन्छ हुन्छ नि अलिकति अलिक कमजोरै कमजोरै छ है। तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँहरूको एजुकेसनको लागि होइन कसैले सहयोग गर्नु चाहेको खण्डमा तपाईँहरूलाई कन्ट्याक्ट गर्दा हुन्छ है? बुवा मम्मी चाहिँ के गर्नुहुन्छ? कृषि। कृषिमा? सिन्धुपाल्चोक चाहिँ कुन ठाउँ भन्नुभयो? यहाँबाट कति घन्टा लाग्छ गाडीमा जानु? कति 4 घन्टा जस्तो लाग्छ, 4 घन्टा 5 घन्टामा। कुन ठाउँको भन्नुभयो? सिपाघाटभन्दा अलि माथि। हजुर। नेपाल आइडल हेर्नुहुन्छ? नेपाली च्यानल चाहिँ हेर्दैन मात्रै? त्यस्तो कुनै पनि हेर्दिनँ म त। नेपाली सिङ्गर चाहिँ को मनपर्छ तपाईँलाई सोधेँ मैले? मिलिन राई होइन, चर्चित हुनुहुन्छ, कुटुम्बमा कुरा गाइहाल्नु भयो होइन, तपाईँलाई चाहिँ को मनपर्छ? मिलिन राई नै होला है। तपाईँ जस्तो युट्युबमा आएर भाइरल भएको पर्सनहरू चिन्नुहुन्छ? युट्युबमा आएर हिट भएको मान्छेहरू क्या, जस्तो अघि भन्नुभयो मुना थापा, बखत विष्ट होइन, अशोक दर्जीहरू होइन,
तपाईँहरू पनि उहाँ जत्तिकै हिट भइसक्नु हो, अब जस्ट आफ्नो कला र गलालाई हिट गर्नु बाँकी छ होइन। चिन्नुहुन्छ उहाँलाई? कोसँग भेट्ने इच्छा छ? मुनासँग कि बखतसँग कि अशोकसँग? सबैसँग धेरै चलाएको रहेछ मैले। दिदीले कति गाली गर्नुहुन्छ? काम बिगारेपछि त गाली गरिहाल्छ होइन? नभन्दा चाहिँ तपाईँहरू कहिले छुटेर बाहिर बस्नु भएको छ छैन? दुई चार दिन फाल्टो फाल्टो दिदी बहिनी कि बस्नु भएको छ कि छैन? दुई चार दिन छ, ऊ घर गएको हुन्छ कहिले काहीँ। म सम्झना त आउँछ होला है जाँदाखेरि, धेरै माया गर्नुहुन्छ है बहिनीलाई। तपाईँले दिदीले कति गाली गर्छ भनेर ठुस्स परेर हुन्छ कि माया गर्नुहुन्छ दिदीलाई नि तपाईँ? माया गरिहाल्छ नि आफ्नो दिदीलाई। सबभन्दा बेसी कसको माया लाग्छ दुईजनामा? दुई भनेको अर्थ बुवा मै भन्दा पनि दिदीलाई बहिनीले, बहिनीलाई दिदीको माया लाग्छ होला है? एसएलसी दिँदा चाहिँ कति पर्सेन्टेज कति ल्याउनु भएको थियो? एसइए कि एसएलसी थियो तपाईँले दिँदा? कति पर्सेन्ट ल्याउनु भयो? तपाईँको सब्जेक्ट चाहिँ के गाह्रो लाग्छ कलेजमा पढ्दा? म्याथ इङ्ग्लिस हुन्छ नि, एजुकेसनमा त हुन्छ नि, सबभन्दा गाह्रो चाहिँ के लाग्छ? इङ्ग्लिस, म्याथ, इङ्ग्लिस नै होला। अन्तमा दुवैजनालाई हाम्रो मेरो अनलाइन टीको तर्फबाट होइन शुभकामना, दुईजनालाई चाहिँ सधैँ दिदीले बहिनीलाई माया गर्ने, बहिनीले माया दिदीलाई होइन, जाँदा जाँदै तपाईँलाई सहयोग गर्ने अथवा होइन तपाईँहरूको कला देखेर होइन भेट्नु चाहने हुनेले फेरि उहाँको मनिषाले एकचोटि नम्बर भनिदिने र जहाँ एउटै हो ए अघिको नम्बर हुन्छ है, भनेपछि दिदीले चलाउनु चाहिँ दिँदैन? दिदीले जे हेऱ्यो त्यो हेर्ने क्या आफूले। अन्तमा एउटा गीत सुनाइदिनुहोस् तपाईँको फ्यानहरूले, मनिषाले नै सुनाउँछ, मनिषा धेरै ट्यालेन्ट रहेछ। तिमीले बाटो फेर्यो हरे, अर्कैलाई हेर्यो हरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यो हरे। दिदीको कहिले बहिनीले विश्वास नतर्ने, बहिनीको दिदीलाई कहिले विश्वास नतर्ने, सधैँदेखि मिलेर बस्नु है। थ्याङ्क यू सो मच हजुरलाई। थ्याङ्क यू।